Hello guys, welcome to another video of CVP analysis. The question asked by Sunita, problem number 20 and problem number 21. It is related to break-even analysis of multi-product. सो एकभन्दा बढी प्रोडक्ट भएपछि अस्ति मैले यसको कन्सेप्ट सम्झाएर भिडियो पठाएको थिएँ। त्यो कन्सेप्ट हेर्नु होला, फेरि आजको यो सोलुसन हेर्नु होला। यसले गर्दा तपाईहरुको मल्टी प्रोडक्ट सम्बन्धी चाहिँ नलेज चाहिँ क्लियर हुन्छ। यति नै लास्ट थियो। अरु केही क्वेशन डाउटहरु छ भने चाहिँ पठाउनु होला। र प्रब्लम नम्बर नयाँ बुक अनुसार 2.5.20 क्वेशन यस्तो छ। के भन्छ? कम्पनी प्रोड्युसेस एन्ड सेल्स टु प्रोडक्ट्स X एन्ड Y, दुईटा प्रोडक्ट छ है। योभन्दा अगाडि हामीले जति पनि पढेको थियौं त्यो प्रोडक्ट एउटै हुन्थ्यो कि प्रोडक्ट X मात्र हुन्थ्यो कि प्रोडक्ट Y मात्र हुन्थ्यो। दुईटा प्रोडक्ट छ। दुईटा प्रोडक्ट छ भने चाहिँ हाम्रो रेशियो पक्कै पनि बन्छ है। सो विथ द फलोइङ युनिट्स डाटा, त युनिट सेलिङ प्राइस प्रोडक्ट X लाई हामी कतिमा बेच्छौं? 10 मा, प्रोडक्ट Y लाई 12 मा बेच्छौं। मान यो प्रोडक्ट X टी हो, यो कफी हो, त टी लाई 10 मा बेच्छौं हामी, कफी लाई 12 मा बेच्छौं। र त्यसलाई बनाउने भेरिएबल कस्ट X को 5 रुपैयाँ छ र प्रोडक्ट Y को 10 रुपैयाँ छ। यसबाट हामी कन्ट्रिब्युसन निकाल्न सक्छौं। प्रोडक्ट 10 - 5 गरेपछि कन्ट्रिब्युसन आयो हाम्रो 5 रुपैयाँ नै आयो प्रोडक्ट X को। प्रोडक्ट Y को 12 - 10 गरेपछि 2 आइहाल्यो सीधा सीधा। त्यो सेल्स मिक्स रेशियो दिया पनि हुन्छ, नदिए पनि हामी रेशियो बनाउनु पर्छ। युनिट्स सेल्स मिक्स रेशियो नदिएको केसमा चाहिँ यहाँ सेल्स युनिट दिएको होला। सो सेल्स युनिटबाट हामीले बनाउने यो सेल्स मिक्स रेशियो नै हो। बनाउनै पर्छ मल्टी प्रोडक्टमा काम गर्न सजिलो हुन्छ। मैले दुईटै तरिकाले गरेर देखाएको थिएँ। अब फिक्स कस्ट फर द पिरियड आर जोइन्ट फिक्स कस्ट भन्नाले जो प्रोडक्ट X मा पनि लाग्यो, प्रोडक्ट Y मा पनि लाग्यो, दुईटैमा लाग्यो भने त्यसलाई हामी जोइन्ट भन्छौँ, जोइन्ट कस्ट है। सो फिक्स कस्ट नै हो यो पनि। एउटा मसिनमा जस्तै कफी ग्राइन्डिङ गर्नु पर्यो र टी पनि ग्राइन्डिङ गर्नु पर्यो भने चाहिँ एउटै मसिन युज भयो नि, त्यो मसिन चलाउँदाखेरिको फिक्स कस्ट भन्छ। तर सेपरेट फिक्स कस्ट प्रोडक्ट X को र प्रोडक्ट Y को अलग अलग छ, सेपरेट छ, अलग अलग। फर इक्जाम्पल X प्रोडक्ट बनाउँदाखेरि एउटा म्यानेजर छ, प्रोडक्ट Y बनाउँदाखेरि अर्को म्यानेजर छ, तिनीहरूलाई अलग अलग स्यालेरी दिनुपर्छ। मानौ प्रोडक्ट X को लागि हामीले 2.5 लाख रुपैयाँ दिन्छौँ, प्रोडक्ट Y को लागि 160 दिन्छौँ। अब मलाई फिक्स कस्ट भन्ने भएपछि चाहिँ मलाई पुगिगयो। मैले खाली कन्सेप्ट सम्झाउन खोजेको। प्रोडक्ट X को लागि लागोस्, प्रोडक्ट Y को लागि लागोस् या फिर जोइन्टमा लागोस्, सबै फिक्स कस्ट हो नि। सो यो टोटल फिक्स कस्ट भन्छ हाम्रो 1,10,000 प्लस 2.5 लाख प्लस 1,60,000 टोटल फिक्स कस्ट भयो। अब सोध्छ त हामीलाई के यसमा सोधेको के छ? वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट। सो सिम्पल छ, वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट। यसको लागि म आइ स्क्रिनमा फर्स्ट पार्ट हाम्रो के छ? वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट। तपाईहरु फुलमा लेख्नु होला, म सर्टकटमा लेखेँ वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट। सो प्रोडक्ट X छ, एउटा प्रोडक्ट Y छ, दुईटैको सेलिङ प्राइस दिएको छ। एउटा यसको 10 दिएको छ, यसको 12 दिएको छ, लेस भेरिएबल कस्ट। सो भेरिएबल कस्ट कति छ? यसको सायद 5 छ, यसको 10 छ। सो यो कन्ट्रिब्युसन मार्जिन पर युनिटमा आइहाल्यो हाम्रो 5, यो आयो 2। अब सेल्स मिक्स रेशियो हामीलाई दिएको छ। सो यो रेशियोमै निकाल्ने हुन्छ। सेल्स मिक्स रेशियो कति छ? 4/7 छ एउटा। सो आफ्नो रेशियोले आफूलाई मल्टिप्लाई गर्नुपर्ने हो। कुन क्वेशन हो? 5.24 4/7 र 3/7। ओके, यो 3/7 छ र आफ्नो कन्ट्रिब्युसनलाई आफ्नो हिसाबले मल्टिप्लाई गरिदिनुस्। त सो यो आयो 5 * 4/7 प्लस यसलाई भन्छ हामी वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट इक्वल्स टु 5 * 4/7। त 5 लाई 4/7 को रेशियोमा बाँड्नु पर्यो। जस्तै यो 2 लाई फेरि 3/7 को रेशियोमा बाँड्नु पर्यो। बस यति नै यसको काम गर्नुपर्ने। सो दिस इज 20/7, दिस इज 6/7, इट बिकम्स 26/7 है। पहिला मैले यस्तो के रे होराइजन्टल फर्ममा देखाएको थिएँ। अब यस्तो भर्टिकलमा गराउनुस् या फिर होराइजन्टलमा बनाउनुस्, एउटै कुरा हो। ओके, सो यो एउटा पार्टको क्वेसन भयो। सेकेन्ड पोर्सन गरौँ अब हामी। सेकेन्ड पोर्सनमा के सोध्छ हामीलाई? सेकेन्ड पोर्सनमा हामीलाई सोध्छ ओभरअल बीईपी एन्ड इन्डिभिजुअल प्रोडक्ट टु। त ओभरअल बीईपी निकालिसकेपछि इन्डिभिजुअल प्रोडक्टमा त हामी त्यसको रेशियोमा बाँड्दिउँला। बीईपी निकाल्ने फर्मुला के हो तिमीहरूलाई थाहै छ। ओभरअल बीईपी दुईटा प्रोडक्ट छ, त्यसैले ओभरअल बीईपी भन्ने यसलाई। बीईपी को फर्मुला के हुन्छ? टोटल फिक्स कस्ट
चाहे त्यो जोइन्ट हो चाहे त्यो सेपरेट हो। फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन पर युनिट यही थियो है। तर यसमा ओभरअल अब यो हामीले भर्खरै कुन कन्ट्रिब्युसन निकाल्यौँ, वेटेड एभरेज भन्ने वर्ड पनि थपिदिनु होला, किनभने चाहिँ एउटै प्रोडक्टको हामी कन्ट्रिब्युसन मार्जिन पर युनिट लिइरहेको छैनौँ, हामी वेटेड एभरेज, लाइक दिस इज वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट है। सो एउटै प्रोडक्टको भइदिए म फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन पर युनिट लेख्थेँ, तर दुईवटा प्रोडक्ट छ, दुईवटा प्रोडक्टको दुईवटा फिक्स कस्ट छ। सो टोटल फिक्स कस्ट प्लस अपन कन्ट्रिब्युसन मार्जिन पर युनिटको सट्टा वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट। सो टोटल फिक्स कस्ट के छ सबै जोडिदिनुहोस्, चाहे त्यो जोइन्ट होस् चाहे जे होस्। के छ हामीलाई 1,10,000, 2,50,000, 1,60,000, 1,10,000 प्लस 2,50,000 प्लस 1,60,000 यही छ जस्तो माने मैले। अपन वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट 26/7 गरेर आन्सर निकाले पनि हुन्थ्यो, यहाँ सजिलो हुन्थ्यो। 26/7 गरिदिएको भए म यता 26/7 को आन्सर निकाल्छु है, नत्र तपाईँहरू कन्फ्युज पढ्नु होला। 26/7 3.7143 3.7143 यसलाई हामी 3.7143 पनि लेख्न सक्छौँ, अथवा यसरी लेख्यो भने के फरक पर्दैन। तपाईँहरू कन्फ्युज पढ्नु होला, सिधै डिभाइड गरिदिनु होला, आनन्द क्यालकुलेटर हुन्छ। र तपाईँलाई फेरि यो वाला रुल लगाउनुपर्छ, A डिभाइड बाई B डिभाइड बाई C बाई D, यो रुल लगाउनुपर्छ। यसको रुल के हुन्छ, A बाई B इन्टु D बाई C यस्तो हुन्छ, यस्तो रुल। यो रुल म्याथमेटिक्स हो, म्याथमेटिक्स नआउनेलाई यसरी गर्दा हुन्छ, सिधै सकिहाल्यो। खालि रफ हो, यो दिस इज रफ। सो कति आयो, 1,10,000 3,60,000 यो भयो। 3,60,000 मा 160 जोडेपछि 360 प्लस 160 5,20,000 आयो। सो 5,20,000 डिभाइडेड बाई 3.7143। सो आन्सर हियर इज द आन्सर, युनिटमा आछ 5,20,000 डिभाइडेड बाई 3.7143। सो 1,39,9 1,40,000 लेख्दा भइहाल्यो यसलाई, 1,40,000 1,40,000 युनिट्समा आयो, किनभने हामीले युनिट्स मार्जिन पर युनिटले डिभाइड गरेका छौँ। अब यो ओभरअल बिइपी आयो, हामीलाई इन्डिभिजुअल बिइपी सोध्छ। इन्डिभिजुअल बिइपी निकाल्न सजिलो छ, प्रोडक्ट एक्स यहाँ छ, इन्डिभिजुअल बिइपी निकालिदिउँ। इन्डिभिजुअल बिइपी तिनीहरूको सेल्स मिक्स रेसियोमा डिभाइड गरिदिने, प्रोडक्ट एक्स हो यो प्रोडक्ट वाई हो, सिम्पल है। यसको सेल्स मिक्स कति छ, सेल्स मिक्स यसको छ 4/7, यसको छ 3/7, बस यो बिइपीलाई मल्टिप्लाई गरिदिने। त इन्डिभिजुअल आइहाल्छ यहाँबाट, इन्डिभिजुअल 4/7 इन्टु 1,40,000 यसको आयो। त्यस्तै 3/7 इन्टु 1,00,000 आफ्नो रेसियो लियो यसले। 7 टु द 14 यो 80,000 आयो। 7 टु द 14 यो 60,000 आयो। हेर त 80 र 60 जोड 1,40,000 नै आउँछ। सो आफ्नो रेसियोमा इन्डिभिजुअल नै हो यो। ल प्रब्लम नम्बर 2 पनि सकियो। यसको अब थर्ड पार्टमा के सोध्छ हामीलाई, थर्ड पार्टमा के सोध्छ, रिक्वायर्ड सेल्स युनिट टु अर्न प्रफिट बिफोर ट्याक्स। हामीले प्रफिट बिफोर ट्याक्स 1,04,000, अब प्रफिट पनि चाहियो भन्छ, सेम काम गर्नुहोस्। रिक्वायर्ड सेल्स चाहियो, सी रिक्वायरमा रिक्वायर्ड सेल्स चाहियो हामीलाई, रिक्वायर्ड सेल्स अथवा डिजायर्ड सेल्स जे भन्नुहोस्। फर्मुला त त्यही नै हो, टोटल फिक्स कस्ट फर्मुलामा नो चेन्ज। यो फर्मुला पनि होइन वास्तवमा, अपन वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट। तर यहाँ अब हामीलाई के पनि चाहियो, प्रफिट बिफोर ट्याक्स पनि चाहियो, पुरानै फर्मुला हो यो इन्डिभिजुअल प्रोडक्टको। सो टोटल फिक्स कस्ट 5,20,000 अलरेडी आएकै छ। प्रफिट बिफोर ट्याक्स कति छ हेर्नुहोस् त, 1,04,000 भने जस्तो माने मैले। अपन वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन 3.7143। सो यो आयो 6,24,000 डिभाइडेड बाई 3.7143। ओके, अब हामी यसको लागि क्याल्कुलेसन युज गर्छौँ। 6,24,000 डिभाइडेड बाई 3.7143। सो 1,68,000 आयो। यो कति आयो, 1,68,000। आन्सर चेक गर्नु होला, त्यति नै छ, 1,68,000। ओके, 1,68,000 युनिट्समा छ। सो यो प्रब्लम मेरो सल्भ भयो। अब आउनुहोस् प्रब्लम नम्बर
प्रब्लम नम्बर 5.21 क्वेसन रिड गरौँ। ओके, तपाईहरु आफ्नो बुकबाट हेर्नु होला, म यहाँ हेर्दैछु। द म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइड्स यु द फलोइङ इन्फर्मेसन रिगार्डिङ टु प्रोडक्ट। अझ दुईवटा प्रोडक्ट आइहाल्यो, ए र बी भन्छ। सेलिङ प्राइस ए को 50, यसको 30। पिभी रेसियो, पिभी रेसियोबाट हामी सिधै कन्ट्रिब्युसन निकाल्न सक्छौँ। 50 रुपियाँको 40% है त कन्ट्रिब्युसन हो, यसको मतलब 20 रुपियाँ आयो। 30 रुपियाँको 20% कति हुन्छ? बी को चाहिँ 6 रुपियाँ, सिधा सिधा आइहाल्यो। सेल्स इन र सेल्स मिक्समा अघि हामीलाई मिक्समा दिएको थियो, अहिले युनिट्समा थियो। यहाँ रेसियो भन्छ 3000:2000 को रेसियो भन्छ। सो 3000 0 हटायो भने 3:2 को रेसियो भन्यो। के को रेसियो भन्यो? 3:2। यता ए को रेसियो बन्ने भयो सेल्स मिक्स 3/5, यसको 2/5, किन 3 र +2 गरेपछि 5 नै आउने हो। सो सेपरेट फिक्स कस्ट दिएको छ 5 लाख र 3 लाख, र कम्पनीको एनुअल फिक्स कस्ट छ 2 लाख। त टोटल जोडेपछि हाम्रो 10 लाख हुने हो हामीलाई, मतलब भएन। पहिलो पोर्सन के सोध्यो हामीलाई? वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट र प्रफिट भोल्युम रेसियो ओभरअल है, वेटेड एभरेज सोधेको छ। सो यसमा फेरि सेम काम गर्नु पर्यो। प्रोडक्ट ए, प्रोडक्ट बी, सेलिङ प्राइस अथवा सेलिङ प्राइस कति दिएको छ? सेलिङ प्राइस पर युनिट नै लेखिदिन्छु म, एसपिपीयू सर्टकटमा नलेख्नु। सेलिङ प्राइस पर युनिट यो 50, यो 30। यहाँ दिएको छ हाम्रो पिभी रेसियो, पिभी रेसियो यो दिएको छ 40%, 0.4, यो दिएको छ 20%। सो यहाँबाट हाम्रो आउँछ कन्ट्रिब्युसन मार्जिन पर युनिट, कन्ट्रिब्युसन मार्जिन पर युनिट। सो 0.4 × 50 गरेपछि कति आयो? यो आयो 20, यो 0.2 × 30 गरेपछि यो आयो 6 है। पिभी रेसियो कसरी भन्छ? कन्ट्रिब्युसन अपन सेल्स त भन्छ नि हैन। सो त्यही फर्मुलाबाट अटोमेटिक आइहाल्छ। पिभी रेसियोबाट, पिभी रेसियो भनेकै कन्ट्रिब्युसन मार्जिन निकाल्ने आधार हो हाम्रो। सो कन्ट्रिब्युसन मार्जिन आइहाल्यो। अब मलाई यहाँ सेल्स मिक्स कसरी बनाएँ मैले है? 3000:2000 छ। सो यसलाई म भन्न सक्छु 3/5, यसलाई भन्न सक्छु म 2/5। कसरी आयो? यो सेल्स मिक्स 3000:2000 को रेसियो हो खास यसको रेसियो। मैले 0 हटाइदिएँ, 3:2 को रेसियो भन्यो हैन। सो 5 भागमा 3 + 2 गरेपछि 5 हुन्छ। त 5 भागमा 3 भाग ए को हो, 2 भाग चाहिँ बी को हो। बस अब वेटेड एभरेज कन्ट्रिब्युसन आइहाल्यो हाम्रो, वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट है, इक्वल्स टु कसरी निकाल्छौ? 20 × 3/5 आफ्नो रेस्पेक्टिभलाई अघि गरे जस्तै प्लस, अब यसको पनि लिनु पर्यो 6 को यसको भाग कति हो? 2/5। सो 60 / 5 12 है। सो 12 / 5 कति हुन्छ? 12 / 5 2.4, यो आयो 2.4। सो इट बिकम्स ₹14.4। एउटा त यो भयो। अर्को के सोधेको हामीलाई? पिभी रेसियो, वेटेड एभरेज पिभी रेसियो। अर्को हामीलाई के सोधेको? वेटेड एभरेज, यही पोर्सनमा वेटेड एभरेज पिभी रेसियो। सो पिभी रेसियो निकाल्ने फर्मुला तपाईँहरूलाई थाहा छ, कन्ट्रिब्युसन अपन सेल्स, यही हो फर्मुला। तर यहाँ वर्डमा लगाउँछु टोटल, दुईवटा प्रोडक्ट छ यहाँ, टोटल कन्ट्रिब्युसन अपन टोटल सेल्स। बस यो निकालिदिनुहोस्, आफै आइहाल्छ। सो टोटल कन्ट्रिब्युसन कसरी आउँछ? ए को कति युनिट बेचिरहेको छौँ हामी? 3000। एउटाबाट कन्ट्रिब्युसन 20 रुपियाँ छ। ए को आयो 3000 × 20, यो ए को हो। ए को कति युनिट बेचिरहेको छ? 3000, एउटाको कन्ट्रिब्युसन 20 रुपियाँ, ए को प्लस बी को कसरी छ? बी हामी 2000 युनिट बेचिरहेको छौँ, एउटाबाट कन्ट्रिब्युसन 6 रुपियाँ छ। सो टोटल कन्ट्रिब्युसन आइहाल्यो। त्यस्तै टोटल सेल्स निकाल्नु पर्यो। ए त हामी 3000 बेचिरहेको छौँ, ए को सेलिङ प्राइस कति हो? 50 रुपियाँ। बी हामी 2000 नै बेचिरहेको छौँ, यसको सेलिङ प्राइस हो 30 रुपियाँ। बस यो आयो 60,000 प्लस यो आयो 12,000, यो आयो 1.5 लाख प्लस 60,000। सो यो 72,000 डिवाइडेड बाई 2 लाख 10,000। सो कति आउँछ? यही नै 72 डिवाइडेड बाई 210। क्यालकुलेसनमा आफै गर्नु होला, म सर्टकटमा गरेँ। 34.29%, 34.29% अथवा 0.3429 लेख्दा पनि हुन्छ, अथवा 34.29% लेख्दा पनि हुन्छ।
के फरक पर्दैन। पहिलो पोर्सन यसको सकियो। अब आउनु सेकेन्ड पोर्सनमा के सोध्छ, कम्पनी ओभरअल बीईपी सेल्स इन युनिट र रुपिजमा। सो कम्पनीको बीईपी सेल्स इन युनिट एन्ड इन रुपिजमा। सो बीईपी निकालिदिउँ। बी पार्टमा बीईपी इन युनिट्स ओभरअल बीईपी, यसलाई हामी भन्छौँ ओभरअल बीईपी। ओभरअल बीईपी इन युनिट्स, युनिट्समा रुपियाँ आएछ, सेलिङ प्राइस मल्टिप्लाई गरेपछि रुपिजमा आइहाल्छ है, अथवा पीबी रेसियोले डिभाइड गरे पनि हुन्छ। दुईवटा तरिकाले निकाल्न सकिन्छ। यसको चाहिँ हाम्रो के थियो, टोटल फिक्स कस्ट, टोटल लगाउनु पर्छ। दुईवटा प्रोडक्ट छ, त्यही भएर टोटल फिक्स कस्ट अपन वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट, जो हामीले निकालिसकेका छौँ। टोटल फिक्स कस्ट कति छ हेर्नु, सबै जोडेर कति आउँथ्यो, 5 लाख 3 लाख प्लस 2 लाख। यही जोडेर देखाइदिनु होला, 5 लाख प्लस 3 लाख प्लस 2 लाख अपन यो हाम्रो 14.4 आयो जस्तो मान्थ्यो। वेटेड एभरेज कन्ट्रिब्युसन कति आइरहेछ, 14.4। सो 10 लाख डिवाइडेड बाई 14.4, 10 लाख डिवाइडेड बाई 14.4, यो आयो 69,444.44। 69,444.44 युनिट्समा। मलाई रुपिजमा निकाल्नु पऱ्यो भन्छ, ओभरअल बीईपी इन रुपिज। रुपिजमा निकाल्नलाई कन्ट्रिब्युसन मार्जिन रेसियो, टोटल फिक्स कस्ट रुपिजमा निकाल्नलाई ओभरअल कन्ट्रिब्युसन मार्जिन रेसियो, जो हामीले निकालिसकेका छौँ 34.29%। टोटल फिक्स कस्ट कति हो, 10 लाख। टोटल फिक्स कस्ट कति हो हाम्रो, 10 लाख। ओभरअल कन्ट्रिब्युसन मार्जिन रेसियो 0.3429, यो हामीले यहाँ निकालिसकेका थियौँ। 10 लाख डिवाइडेड बाई 0.3429, सो कति आयो, 29,16,302। 29,16,302 रुपिजमा। अब पोइन्टको लेख्दा पनि हुन्छ, नलेख्दा पनि फरक पर्दैन। अब लास्ट आउन सक्छ रिक्वायर्ड सेल्स टु अर्न प्रफिट आफ्टर ट्याक्स है, आफ्टर ट्याक्स पीबीटी वाला लगाउनु पर्यो हैन, अफ करेन्ट ट्याक्स रेट 25%। त निकाल्ने रिक्वायर्ड सेल्स केमा रुपिजमा सोधे हो, युनिट्समा सोधे। रिक्वायर्ड सेल्स युनिट्समा सोधेछ। यसको पार्ट सी, रिक्वायर्ड सेल्स को फर्मुला के थियो हाम्रो, टोटल फिक्स कस्ट अपन वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट। बस खाली वेटेड एभरेज भन्ने थप्या, प्लस यहाँ हामीलाई के चाहिन्छ, पीबीटी चाहिन्छ। हामीलाई यहाँ के चाहिन्छ, रिक्वायर्ड सेल्समा पीबीटी पनि चाहिन्छ। टोटल फिक्स कस्ट कति छ, 10 लाख। पीबीटी मलाई थाहा छैन, त्यहाँ दिएको पीएटी हो। वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट कति हो, 14.4। अब पीबीटी निकाल्नु पर्यो। पीबीटी हामीले पीएटी कसरी निकाल्ने गरेका थियौँ, पीएटी इक्वल्स टु, यो वर्किङ नोटमा आउँछ, पहिला काम गर्छ। पीएटी इक्वल्स टु पीबीटी 1 माइनस ट्याक्स हैन। सो पीएटी ले क्वेसनमा कति दिएको छ हेर्नुस् त, पीएटी दिएको छ 75,000 र ट्याक्स रेट 25%। पीएटी 75,000 दिएछ, पीबीटी मलाई थाहा छैन। 1 मा ट्याक्स 25% भनेको 0.25। सो यो 75,000 भयो। यहाँ पनि आयो पीबीटी इन्टु 0.75। सो पीबीटी इक्वल्स टु 1 लाख आयो। पीबीटी कति आयो, 1 लाख आयो। यो उता गएर डिभाइड गर्छ, सो 1 लाख यहाँ आयो। पीबीटी आइहाल्यो हाम्रो आन्सर। सो 11 लाख डिभाइडेड बाई 14.4, सो जति आउँछ रिक्वायर्ड आन्सर यति नै हो। 11 लाख डिभाइडेड बाई 14.4, यो आयो 76,389। 76,389 युनिट्स। बस यति नै थियो क्वेसन। ल यसलाई चाहिँ राम्रोसँग सल्भ गर्नु होला। र आजको क्लास हुन्छ हाम्रो 3 बजेदेखि 4, जहाँ म नयाँ च्याप्टर फ्लेक्सिबल बजेट पढाइरहेको छु।
सो डोन्ट मिस द क्लास, हेभ अ नाइस डे। र क्लास म यसलाई यहीँ स्टप गर्छु।